अचानक मलाई चाहिँ चार पाँचजना केटाहरू आएर चाहिँ कुट्यो यसरी प्लस यता हातको यहाँ यता पनि लागेछ चार पाँचजनाको केटाहरूको समूह आएर उहाँमाथि कुटपिट गरेको छ कुटपिट गरेर तपाईँले देख्न सक्नुहुन्छ यहाँ चोट पनि लागेको छ शरीरमा चाहिँ टी सर्ट र प्यान्टमा चाहिँ त्यो ज्याकेटहरू केही थिएन यो तपाईँको 10:30-11 बजे यो जो ज्याकेट पनि लगिदिएको थियो लेदरको ज्याकेट अनि त्यसमा नागरिकता थियो मेरो अनि त्यसपछि पर्स थियो पर्समा लग्यो 3500 जति पैसा थियो खोइ ढाङढाङ र डुङडुङ हानिरहेको थियो यहाँ मलाई चाहिँ दुखिरहेछ अझै पनि मलाई झापझुपै हानिहाल्यो मैले केही थाहै पाइनँ उनीहरूले देख्दै पनि देखेन समय सँगै परिवर्तन भइरहेको छ तपाईँहरूको पलपलको साथी टाइम्स खबर नेपाल नमस्कार टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट दर्शक महानुभावहरू मेरो साथमा मोटु र पत्लुको जोडी छ उहाँहरूको जीवन खुसी बन्दै गइरहेको थियो यो बिचमा एउटा सानो घटना घटेको छ दर्शक महानुभावहरू के घटना घट्यो म त्यो भन्न चाहन्न उहाँमाथि के भयो र उहाँले चोटपटक पनि लागेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ भने गेलुजुको यहाँ काटिएको पनि छ चोटपटक पनि लागेको छ के भयो कसरी चोट लाग्यो तपाईँलाई हिजो म बेलुका घर फर्किरहेको थिएँ त्यही कपानको गुरुङ बस्ती टोलको त्यो चेपमा त्यही बाटो अलिक छिटो आउँछ भनेर त्यहाँबाट फर्किरहेको थिएँ लगभग 10:30 बजे अचानक मलाई चाहिँ चार पाँचजना केटाहरू आएर चाहिँ कुट्यो यसरी एकदम धेरै पनि दुखिरहेछ ढाडहरू पनि अब भनौँ न यता ढाडमा यहाँ पनि छ अनि म चाहिँ त्यतिखेर कुटेर तिनीहरूसँग त अब कहाँ जित्न सक्छ अनि भागेँ त्यहाँबाट म कति बजेको घटना यो तपाईँको 10:30-11 बजे हजुर तिनजना थियो कि कतिजना रे चारजना एक्लै हुनुहुन्थ्यो हजुर म त एक्लै आइरहेको थिएँ पछाडिबाट आएर आक्रमण गरेको तपाईँ हजुर मलाई झापझुपै हानिहाल्यो मैले केही थाहै पाएन उनीहरूले देख्दै पनि देखेन को भनेर अँधेरोमा चोट चाहिँ यहाँ मात्रै लाग्यो चोट यहाँ लागेछ अनि प्लस यता हातको यहाँ यता पनि लागेछ अनि यहाँ पनि लागेछ साइडमा धेरै बेरसम्म झगडा पऱ्यो क्या त्यसमा हजुरसम्म भन्दा पनि अनुहार देख्नु भएन कसैले पनि देख्नु भएन अनुहार राति थियो अब त्यतिखेर त्यहाँनिर त्यो ठाउँमा चाहिँ त्यो हल्का उयो छ त्यहाँनिर चाहिँ अँधेरो छ त्यति चाहिँ यहाँ अब त्यस्तै हल्का एक डिस्टेन्स चाहिँ अँधेरो छ त्यो ग्यापमा त्यही अँधेरोमै हानेको चार पाँचजनाको केटाहरूको समूह आएर उहाँमाथि कुटपिट गरेको छ कुटपिट गरेर तपाईँले देख्न सक्नुहुन्छ यहाँ चोट पनि लागेको छ कसले गर्यो होला तपाईँलाई के लाग्छ कसले गर्यो यो त यति राति चाहिँ त्यही भनौँ न खाते केटाहरू हुन्छ अब भित्तीहरूले तिनीहरूले गरेको जस्तो लाग्छ मलाई किनभने के चोरी भयो तपाईँको पासबाट तपाईँको शरीरबाट अथवा तपाईँको चिजहरू केही चोरी भयो कि भयो हजुर चोरी भयो मेरो जो ज्याकेट पनि लगिदिएको थियो लेदरको ज्याकेट अनि त्यसमा नागरिकता थियो मेरो अनि त्यसपछि पर्स थियो पर्समा लग्यो 3500 जति पैसा थियो पर्स पनि लगिदियो अनि मोबाइल थियो मेरो मोबाइल पनि लगिदियो भनेपछि तपाईँसँग भएको सबै चिज लेदरको ज्याकेटसम्म पनि छोडेन चोरले अथवा कुटपिट गर्ने केटाहरूले तिनीहरू चाहिँ खाते केटाहरू रहेछ भनेर थाहा पाएँ मैले कति बजी आउनुभयो उहाँ अनि यो झगडा परिसक्यो कतिखेर आउनुभयो त्यही 10:30 बजेतिर आइपुग्नु 10:30 बजेतिर आउँदा उहाँको अवस्था के थियो एकदम जोसिएर आइरहनु भएको थियो शरीरमा चाहिँ टी सर्ट र प्यान्टमा त त्यो ज्याकेटहरू केही थिएन खाली हुट्टै आइरहनु भएको थियो जुत्ता पनि लगेको हो तपाईँको हजुर जुत्ता पनि लगेको त होइन भनेपछि त तपाईँलाई यो हो तपाईँले भने जस्तै बाटोमा हिँड्ने केटाहरूले नै तपाईँलाई त्यस्तो गरेको हो कि अब जुत्ता समेत नछोड्नु भनेपछि त अब के चोर भन्नु र त्यस्तो मान्छेलाई त्यो त जुत्ता लाउनको लागि बाटोमा हिँड्ने व्यापारी भाइ बहिनीहरूले भाइहरूले चाहिँ त्यस्तो गरेको होला जस्तो हजुर त्यही बाटोमा बस्ने खातेहरूले नै हो जस्तो लाग्यो किनभने तिनीहरूले अब त्यस्तो गरेर मेरो उयो लगिदियो पछि अब मैले पनि अनि के साथीहरू बोलाएर गएको थिएँ तर कोही थिएन त्यहाँ कोही पनि थिएन अनि तपाईँको त्यहाँ गइसकेपछि आउनुभएपछि के भन्नुभयो के भयो भनेर सोध्नु भयो नि त तपाईँले सोधेँ यस्तो गरी लुट्यो भनिदिन्थ्यो मलाई अनि रुइरहनु भएको थियो यस्तो गरी आजसम्म कहिले कुटे खाएको थिएन आज आएर कुटे खायो भन्ने रुनु भएको थियो भनेपछि उहाँ हसेङ फसेङमा आउनुभयो चोटपटक रगतहरू पनि आइरहेको थियो निधारबाट यता काटेको रहेछ घाउ चाहिँ भएको थियो रगत त आएको थिएन अरू के भन्नुभयो मलाई त त्यही ज्याकेटहरू केही थिएन चस्मा पनि थिएन अनि त्यो भन्न चाहिँ भन्नु भएन मलाई लुट्यो हेर यस्तो गरी कुट्यो भन्नुभएको थियो गेलुजी यसरी म आन्टीको घरबाट घर फर्किने क्रममा पछाडिबाट आएर चार पाँचजना केटाहरूले पिटेर मेरो भएको सबै लुटेर जुत्ता ज्याकेट
केही पनि नछाड्लान् भनेर चाहिँ सोच्नु भएको थियो त तपाईँले त्यहाँ आउँदा? अहँ, मैले योभन्दा कहिले यस्तो भएकै थिएन मेरोसँग। त्यहाँको केटाहरू भने अब सबले चिन्छ प्रायः जस्तो साथीहरू छ, त्यस्तो चाहिँ कहिले भएको थिएन। हिजो चाहिँ अचानक त्यस्तो भयो। झ्यापझुप हातै मात्र हातले मात्र हाने कि केही लट्ठी दाउरा त्यस्तो इँटाहरू केही थियो कि? खोइ ढाङढाङ र डुङडुङ हानिरहेको थियो यहाँ, मलाई चाहिँ दुखिरहेछ अझै पनि। यता यहाँ ढाडमा पनि चोट छ। तपाईँले रोक्न सक्नु भएन? मैले रोक्नु सकिनँ। अब एकैचोटि घरम गरौँ चार पाँचजनाले हान्नु थाल्यो। अब म चाहिँ यस्तो घोप्टेर एकछिन, सुनसान ठाउँ थियो त्यहाँ, कसै मान्छे नहुने ठाउँ, त्यो अलिक गल्ली छ, चेप गल्ली हो। तपाईँ चाहिँ एक्लै किन आउनुभयो त? त्यस्तो ठाउँ थियो भनेपछि अलिकति पहिलेदेखि त्यो घटना भएको रहेछ, तपाईँलाई पनि थाहा रहेछ। फेरि त्यस्तो थाहा हुँदाहुँदै तपाईँ पनि एक्लै किन आउनुभयो त राति? अब मैले चाहिँ अब छिटो त्यही बाटो अलिक छिटो आइपुग्छ नि त, अनि त्यही बाटो आउने। अब मलाई पनि यत्रो बजेदेखि त कसैले केही गरेको थिएन, अब मैले त्यो एक महिनाले सोचेको पनि थिइनँ यस्तो हुन्छ भनेर। त्यो पनि हो। अनि तपाईँले केही पनि याद अँधेरो थियो, तपाईँले देख्न सक्नुभयो भने ठिक छ, केही पनि थाहा भएन? तपाईँको कराएको केही आवाजहरू सुन्नुभयो होला, उनीहरूको नाम केही लगेको केही सुन्नु भएन त्यस्तो? त्यस्तो त करायो चाहिँ कराएको त सुनिनँ, भागबुक हान्यो। अनि त्यसपछि म चाहिँ, मलाई चाहिँ अब यसरी पछाडिबाट त्यो ज्याकेटहरू पनि खोस्का पारेर यसरी अब दुई तिनजनाले समाएको थियो, अनि एकजनाले चाहिँ छामछुम पारेर सबै निकालेर लगेको, अनि कुट अब त्यो हान्यो, यतातिर पनि हान्यो लडाएर। अलिअलि जम्मा हुँदै थियो, अलिअलि राम्रो भएकै थियो, त्यो पैसा पनि उनीहरूले लगेर गए। दर्शक महानुभावहरु, मैले भनिरहेको छु उहाँमाथि साङ्गीतिक रूपमा आक्रमण भएको छ। तीन चारजनाको केटाहरूको समूहले उहाँमा भएको लेदरको ज्याकेट, जुत्ता, पर्स, मोबाइल सबै लुट्यो, यहाँसम्म कि नागरिकतासम्म लुटेर उहाँलाई चोट लाग्ने गरेर हिर्काएर भागेका छन्। दर्शक महानुभावहरु, यो हामीले नसोचेको कुरा भएको छ। तपाईँलाई कसैमाथि शङ्का त छैन नि? अब मैले कोहीमाथि त्यस्तो मेरोसँग कोही दुश्मनी पनि छैन, मेरो त अब त्यस्तो शङ्का पनि कसैसँग छैन। अनि प्लस अब अनि बिहान म त्यो बाटो के गएको हामी दुई तिनजना खोज्नु, त्यो हाम्रो केही अब छुट्यो त्यो पाउ नागरिकताको लागि खास चाहिँ, अनि त्यो कुटेको ठाउँको त्यहाँनिर चाहिँ फ्यालिदिइरहेको रहेछ, नागरिकता चाहिँ भेट्यो। ए, नागरिकता चाहिँ भेट्यो त? हजुर, नागरिकता चाहिँ बिहान खोजेर, आज बिहानै खोजेर भेटेको। अनि प्लस त्यो ज्याकेट चाहिँ पुरै च्यातेर फ्यालिदिएको रहेछ, ज्याकेटमा अब त्यो उयो गरेर फ्यालेको रहेछ, ज्याकेटसँग ज्याकेट पनि च्याचुत पारेर। रिपोर्ट कतै दिनुभयो त, लेखाउनु भयो? हजुर, भन्नुहुँदै थियो अब रिपोर्ट लेखाउनु भनेर। फेरि म अब कहिले अहिलेसम्म त्यसरी पुलिस थानातिर त्यो रिपोर्ट लेखाएको छैन, त्यही मैले जे जस्तो भए पनि एक महिनाको भाडा लगभग लगभग गयो नि त गेलुजी, त्यो कमाउन पनि 3,000-4,000 कमाउन पनि त गाह्रो छ नि त? गाह्रो छ, मेरो हप्तामा एक हप्ता दुई हप्तामा त्यस्तो बिक्री हुन्छ 3-35,000 जति, त्यो 3,500 जति, अब त्यति पैसा भएको पनि त्यो लगिदियो तिनीहरूले। भनेपछि जे जस्तो भयो दुःख लाग्यो है नि त बहिनी, अब अलिकति भए पनि पैसा लगे, तपाईँ चाहिँ किन हाँस्नु भयो? छैन हाँसे, दुःख लाग्यो नि तपाईँलाई, त्यत्रो पैसा गयो है। जे भयो नि 3,000-4,000 भनेको कम पैसा होइन नि त, साथमा मोबाइल, नागरिकता त अझ भेटियो, धन्न नभेटेको भए, च्यातिदिएको भए, जलाइदिएको भए कति गाह्रो हुन्थ्यो, हो कि होइन भन्नु त? तपाईँलाई चाहिँ कसैसँग शङ्का छैन यस्तो मेरो बुढालाई कसै चिनेको मान्छे पो हो कि, यसरी यो राति यो समयमा यही मान्छे आउँदैछ भनेर कसैले बाटो कुरेर पो बसेको थियो कि? त्यस्तो हाम्रो कुनैसँग रिस अरू कोहीसँग पनि छैन, त्यस्तो शङ्का गर्ने नै छैन क्या। हजुर, भनेपछि आज त तपाईँको अब कमेडी गर्ने त पक्कै पनि चान्सै छैन? हजुर, कमेडी हिजै अब फाइट पनि कमेडी पनि भयो भने बुढी अब उसले चाहिँ मलाई देख्थ्यो रुको देखेर, त्यो रुँदै मैले अब साथीलाई भनेको थिएँ नि त, मलाई यसरी कुट्यो, धेरै कुट्यो केटाहरूले मलाई यसरी कुट्यो, को हो थाहा हिँड अहिले मलाई अहिले उयो गरिदिए भनेर भनेको थिएँ। अनि केटाहरू आएर अनि खोज्नु पनि गएको थियो तर भेटाएन। हजुर, यही माथि अब जे जस्तो भए पनि उपचारको लागि जानुभएको थियो, फेरि के भयो उपचार बहिनीको? उपचार चाहिँ उसको अहिले खुट्टाको उयो गरेको छ, अब यो पुरै अलिक त्यो घाउ पुरै सुकेपछि मात्रै अनि तपाईँको अर्को अपरेसन गर्ने भन्नुभएको छ। अलिकति राहत भएको छ अहिले? अलिअलि अलिअलि दुख्न, अलिकति हिँड्न, अलिकति खुट्टा अड्याउन मिल्ने भएको छ? अलिअलि मिलेछ। अब कति दिनमा हिँड्ने त नि बहिनी टुकुटुकु? अब खै टाइम लाग्छ होला, अझै टाइम लाग्छ, लगभग एक महिनामा। गेलुजी, अब यस्तै हो, अब भयो जे नहुनु थियो त्यो भयो, झगडा पऱ्यो, तपाईँलाई चोट पनि लाग्यो, अनि सामान पनि लुट्यो, पैसा पनि लुट्यो, अब के गरौँ? तपाईँले प्रहरीमा रिपोर्ट लेखाउनु होला, यस्तो मान्छेलाई छोड्न पनि हुन्न। दर्शक महानुभाव, तपाईँहरू पनि त्यो ठाउँमा जाँदै हुनुहुन्छ भने एकदमै केयरफुल रहनु होला। कुन ठाउँ हो त्यो पनि भनिदिनु अरू मान्छे। ठ्याक्कै गुरुङ टोल जाने आनी गुम्बाको माथिको चेपबाट गुरुङ टोल जाने कपन, हजुर कपन आनी गुम्बाको चेपमा
आनी गुम्बाको चेप होइन त्यो गुरुङ टोल जाने चेपमा पैयाटार निस्किने बाटोमा चाहिँ तपाईँले जाँदाखेरि अलिकति सुरक्षित भएर हिँड्नु होला, यो पनि भयो। अब अलिकति रमाइलो कुरा गरौँ। हजुर हुन्छ। कतिको रमाइलो लागिरहेको छ त अहिले हजुरलाई? रमाइलो भन्दा पनि अब के रमाइलो भन्नु, त्यो रिस पनि उठिरहेछ अब भेट्यो भने यसो के। बिहान तपाईँले त्यही सम्बन्धी टिकटक पनि बनाउनु भएको थियो नि त? हजुर, टिकटकमा सुनौ न। टिकटकमा मैले भने चार पाँचजना खातेहरूले मलाई कुट्यो, मेरो पैसा मोबाइल भएको कुरा सबै लुट्यो। तर तिनीहरू चार पाँचजनाले भएर पनि मलाई यहाँ हल्का चोट पनि लाग्यो। तर त्यो मेरो एक्लैलाई चोट लाग्यो भने पनि त्यसको दुईजनाको चाहिँ टाउको फुट्यो भनेर मैले अनि तपाईँले नै हान्नुभयो? हजुर, मैले पनि अब ढुङ्गाहरू जे हातमा पेट्यो त्यसले हान्यो। अनि बहिनी कस्तो छ त अहिलेको जीवन, कस्तो चलिरह? राम्रै छ। अब अपरेसनको लागि खर्च पनि चाहियो होला? हजुर। कति जम्मा गर्नुभएको छ अपरेसनको लागि खर्च? कति जम्मा? कति छ? त्यही 35,000, त्यस्तै 35-36,000 जम्मा भएको छ। हजुर। अब लगभग लगभग कति जति लाग्ने रहेछ? त्यही अब 80,000 100,000 लगभग लाग्छ होला। हजुर, 80,000 100,000 जति। अब दर्शक महानुभावहरू, यो जोडीलाई धेरैले मन पनि पराउनु भयो, धेरै राम्रो कहानी पनि छ, उहाँहरूले धेरै सङ्घर्ष पनि गर्नुभएको छ, सुखको जीवन आउन खोज्छ, उहाँमा फेरि एउटा अर्को दुःख पनि थपिएर आउँछ। दर्शक महानुभावहरू त्यस्तै भएको छ, राम्रो हुँदै गएको थियो अनि त सोच्नु भएको थिएन, राम्रो हुँदै गएको थियो, फेरि नसोचेको अर्को घटना पनि घट्यो। घटना घट्यो, त्यो चाहिँ अब भन्छ नि त्यो दशहरा काल आउने छेक्दैन भने, त्यसरी अचानक आयो मलाई पनि। अहिलेसम्म त्यस्तो कसैलाई मलाई चाहिँ त्यस्तो पहिला चाहिँ भएको थिएन, कसैले गरेको थिएन। मेरो साथीभाइहरू त हुँदै होइन, तिनीहरू त होइन, 100% 100% हो, किनभने मेरो साथीभाइहरूले चाहिँ त्यस्तो गर्दै गर्दैन। भनेपछि त्यो कोही बाहिरकै मान्छे हो जुन तपाईँले भनेअनुसार नै त्यसै बाटोमा हिँड्ने भाइहरू नै होला। ल ठिकै छ, म पनि दर्शक महानुभावहरूलाई यो आह्वान गर्न चाहन्छु, बहिनीको अब अपरेसन पनि हुँदैछ, त्यो अपरेसनको लागि अलिकति खर्च पनि चाहिएको छ, यदि कसैले हेर्दै हुनुहुन्छ, कसैलाई सहयोग गर्न मन छ भने कृपया मजाले दिल खोलेर सहयोग गरिदिनु होला, यो पनि भन्न चाहन्छु। छिटो अपरेसन भएर टुकुटुकु हिँडेको हेर्न पाऊँ, त्यति नै भन्छु है त बहिनी। के छ भन्नुपर्ने? केही छैन। केही छ तपाईँलाई भन्नुपर्ने? हजुर, मलाई त्यही हो भन्नुपर्ने, के भन्छ उसको खुट्टा, ऊ हिँड्नु अब छिटै हिँड्छु हिँड्ने भने चाहिँ त्यही हो भन्नु, सक्दो अब त्यस्तो सहयोगहरू गर्ने इच्छुक भएको मानवहरूले यसो सहयोग गरिदिनु होला भनेर भन्छु, त्यही भन्छु। ओके दर्शक मानवहरू, हामी पनि त्यही भन्न चाहन्छौँ, अब जे जस्तो भयो, उहाँमाथि आक्रमण भयो, चोटपटक पनि लागेको छ, छिटो निको हुनुहोला अनि तपाईँ पनि छिटो निको हुनुहोला है त। हुन्छ, हस्, धेरै धेरै धन्यवाद, हस्, थ्याङ्क यू सो मच।